साथीहरू तपाईँहरूको एकदमै कमेन्ट आइरहेको थियो कि कम्प्युटर अपरेटरको पनि पाठ्यक्रम लिएर आइदिनु पऱ्यो भनेर सो so साथीहरू आजको यो भिडियोमा म तपाईँहरूको माझ कम्प्युटर अपरेटरको पाठ्यक्रम सिलेबस लिएर आएको छु सो so यस भिडियोमा चाहिँ यस कम्प्युटर अपरेटरको पाठ्यक्रम सम्बन्धी सम्पूर्ण जानकारी दिनेछु सो so भिडियो ध्यानपूर्वक अन्तिमसम्म हेर्नुहोला र यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक च्यानललाई सब्सक्राइब र साथीहरूमा सेयर पनि गरिदिनु होला ताकि अर्को अपडेट आउँदा सबभन्दा पहिला त्यो अपडेट तपाईँनिर पुगोस् सुरु गरोस् साथीहरू आजको यो भिडियो सो साथीहरू हेर्न सक्नुहुन्छ पाठ्यक्रमको रूपरेखा यस प्रकार हुनेछ हेर्नुहोस् प्रथम चरणमा लिखित परीक्षा हुनेछ पचास मार्क्सको भने द्वितीय चरणमा प्रयोगगात्मक परीक्षा र अन्तर्वार्ता हुनेछ परेगात्मकमा पचास मार्क्सको अन्तर्वार्ता बिस मार्क्सको हुनेछ यसमा चाहिँ यो सजिलो रहेको छ किनभने तपाईँको लेखा र प्रशासन जस्तो तपाईँको आइक्यू सोध्ने छैन जस्तै प्रथम पत्रमा त्यसमा के हुन्छ भने सुरुमा आइक्यू सोध्छ चा, त्यस्तो चाहिँ यसमा छैन सजिलो रहेको छ यो सो तपाईँ कम्प्युटर अपरेटरमा भर्नु भएको छ भने सजिलो छ एक्जाम पास गर्ने सम्भावना एकदम रहेको छ सो हेर्न सक्नुहुन्छ प्रथम चरणमा लिखित परीक्षा योजनामा यस प्रकार हुनेछ प्रथम चरणमा जस्तै कम्प्युटर सम्बन्धी पचास पूर्णाङ्क हुनेछ जसमा तपाईँले बिस मार्क्स ल्याएर पास गर्न सक्नुहुनेछ परीक्षाको प्रणाली चाहिँ वस्तुगत बहुवैकल्पिक मल्टिपल चोइस पचासवटा क्वेसन एक एक मार्क्सको गरी पचास मार्क्सको हुन्छ जसमा पैँतालिस मिनट तपाईँले पाउनुहुनेछ पचा पैँतालिस मिनटमा बिस मार्क्सभन्दा बढी ल्याउनु पर्छ पास गर्नले तपाईँहरूले त्यस्तै द्वितीय चरणमा प्रयोगगात्मक परीक्षा पचास मार्क्सको उत्तीर्ण गर्नले पच्चिस ल्याउनु पर्छ र परीक्षाको प्रणाली चाहिँ प्रयोगत्मक पैँतालिस मिनटको हुनेछ र अन्तर्वार्तामा बिस मार्क्सको मौखिक हुनेछ त्यस्तै पाठ्यक्रमको उद्देश्य के रहेको छ भन्दाखेरि बुझौँ हामी जस्तै देवनागरी भन्नाले नेपालीमा नेपाली र अङ्ग्रेजीमा दक्षतापूर्वक कम्प्युटर टाइपिङ गर्न सक्नुपर्ने हुनेछ त्यस्तै अपरेटिङ सिस्टमको राम्रो ज्ञान भई सहज रूपमा प्रयोग गर्न सक्नुपर्ने हुनेछ फाइल एवं डिस्क म्यानेजमेन्ट सम्बन्धी सम्पूर्ण कार्य गर्न सक्नुपर्ने हुनेछ कम्प्युटरको प्रिन्टर सिडिरो मल्टिमिडिया लगायत अन्य एसेसरिजको प्रयोग गर्न सक्नुपर्ने हुनेछ त्यस्तै वर्ड प्रोसेसरको प्रयोग गरी आवश्यकता अनुसार डकुमेन्ट्स तयार गर्न सक्नुपर्ने हुनेछ इलेक्ट्रोनिक स्पिड सिज तयार गरी डाटा प्रोसेसिङ समेत गर्न सक्नुपर्ने हुनेछ त्यस्तै सफ्टवेयर इन्स्टलेसन एन्ड कस्टमाइजेसन गर्नुपर्ने सक्नुहुनेछ त्यस्तै कम्प्युटर रिलेटेड थ्रिड्सबाट कम्प्युटर एसेसरिज तथा सफ्टवेयरको सुरक्षा गर्न सक्नु पर्ने हुनेछ त्यस्तै डाटाबेज र प्रेजेन्टेसन सम्बन्धी सामान्य कार्य गर्न सक्नुपर्ने हुनेछ साथीहरू कोर्स गाह्रो छैन ध्यानपूर्वक हेर्नु होला भिडियो जस्तै दष्टवेय के रहेको छ त्यो भोजन जस्तै बहु वस्तुगत बहुवैकल्पिक मल्टिपल चोइस प्रश्नहरूको गलत उत्तर दिएमा प्रत्येक गलत उत्तर बापत बिस प्रतिशत अङ्क कटा गरिनेछ तर उत्तर नदिएमा त्यस बापत अङ्क पनि दिने छैन र अङ्क कटा पनि गर्ने छैन भनेर भनेको छ यसको मतलब के त भन्दाखेरि तपाईँहरूले जस्तै चुज गर्नुपर्ने हुन्छ नि चारवटामा चारवटामा यदि तपाईँले गलत उत्तर दिनुभयो भने अर्को सही उत्तर दिनुभएको छ त्यसकोबाट बिस प्रतिशत मार्क्स कट्छ र यदि तपाईँले उत्तर थाहा छैन भने त्यसको केही टच पनि गर्नुभएको छैन भने अङ्क पनि कट्टा गर्ने छैन र त्यसको अङ्क पनि दिने छैन यो त प्र्याक्टिकल्ली पनि हामीले थाहा हुन्छ त्यस्तै कुनै पनि प्रकारको क्यालकुलेटर र इलेक्ट्रोनिक डिभाइसहरू परीक्षा हलमा ल्याइ जान जान पाउने छैन यसको मतलब के त भन्दाखेरि तपाईँले क्यालकुलेटर मोबाइलहरू इक्जाम हलमा लान पाउने छैन भनेर भनेको छ त्यस्तै पाठ्यक्रममा रहेका पाठ्यसँग अनुसार प्रश्नहरू सोधिनेछ यसरी चाहिँ अब सर्टमा जस्तै भनौँ न यो च्याप्टर वाइज चाहिँ यस्तो भनेको छ नौवटा च्याप्टर भनौँ न बुझौँ यसमा यस्तो सोध्छ जस्तै टपिक्स के रहेको छ भने कम्प्युटर फन्डामेन्टल त्यसमा नौ नम्बर नौ अफ नौवटा नौ क्वेसन नौ हुन्छ त्यसपछि अपरेटिङ सिस्टममा पाँचवटा वर्ड प्रोसेसिङबाट चौधवटा इलेक्ट्रोनिक स्पिड सिटबाट बाह्रवटा डाटाबेज म्यानेजमेन्ट सिस्टमबाट तिनवटा प्रेजेन्टेसन सिस्टमबाट दुईवटा पिरियडिक प्लानबाट एउटा इङ्ग्लिसबाट दुईवटा र नेपालीबाट दुईवटा गरी, पचासवटा सोधेको छ अस् अघि हामीले हेरे जस्तो यो पचास पचास मार्क्सको सोध्छ पचासवटा क्वेसनहरू एउटा एउटा गरेर यही सबैबाट यसरी सोध्ने छ त्यस्तै पर्यकात्मक परीक्षाको सङ्ख्या कस्तो हुन्छ भन्दाखेरि नेपाली युनिकोड टाइपिङ हुनुपर्नेछ त्यसबाट एउटा क्वेसन हुन्छ पन्ध्र मार्क्सको त्यसपछि इङ्ग्लिस टाइपिङ चाहिँ पन्ध्र एउटा हुन्छ पाँच मार्क्सको त्यसपछि व वर्ड प्रोसेसिङ चाहिँ एउटा क्वेसन हुन्छ बाह्र त्यसपछि इलेक्ट्रोनिक स्पिड सिडबाट बाह्र मार्क्सको डाटा बेस म्यानेज सिस्टमबाट तिन मार्क्सको प्रेजेन्टेसन सिस्टमबाट एक एउटा तिन मार्क्सको हुन्छ टोटल गरी छवटा प्रश्न हुन्छ र पचास मार्क्सको हुनेछ जसमा दस मिनट पाँच मिनट यसरी चाहिँ यो टाइम म्यानेजमेन्ट दिएको छ दस मिनट पाँच मिनट तिस मिनट गरी पैँतालिस मिनटको हुनेछ त्यस्तै प्रथम चरणको लिप लिखित परीक्षाबाट छनौट भएका उम्मेदवारहरूले मात्र द्वितीय चरणको अन्तर्वार्तामा सम्मिलित गराइनेछ भन्नेले प्रथम चरणमा पास गर्नुभयो भने मात्र द्वितीय चरणको दिन पाउनुहुन्छ भनेर भनिएको छ त्यस्तै पाठ्यक्रम अब हेर्न सक्नुहुन्छ प्रथम पत्रमा चाहिँ अब कम्प्युटर जस्तै अघि यो दसवटा च्याप्टर भनौँ न च्याप्टर जस्तै कुरा गऱ्यो भने त्यसको भित्र चाहिँ के हुन्छ भन्नाले यो आवा ले अब तपाईँले टपिक वाइज म भनिदिन्छु जस्तै कम्प्युटर फन्डामेन्टलमा कम्प्युटरको डिफिनेसन जेनेरेसन क्लासिफिकेसन टाइप अफ एप्लिकेसन भनेर ओभर भ्यू अफ अ कम्प्युटर यो तपाईँहरू अब स्क्रिन सट गरेर पनि अथवा भिडियो पस गरेर पनि मजाले पढ्न सक्नुहुन्छ यो भित्र यो पर्छ त्यस्तै सेकेन्डमा चाहिँ अपरेटिङ सिस्टमभित्र इन्ट्रोडक्सन टु अपरेटिङ सिस्टम टाइप्स अफ अपरेटिङ सिस्टम त्यसपछि फङ्सन्स अफ अपरेटिङ सिस्टम गरी कमान्डहरू सबै यो तपाईँहरूले हेर्न सक्नुहुन्छ सबै अब तपाईँहरूले स्क्रिन सट गरेर पढ्न सक्नुहुन्छ सबै सक भन्यो भने भिडियो धेरै लामो हुन जान्छ त्यस्तै हेर्न सक्नुहुन्छ फाइन्डिङ फाइल्स अफ फोल्डर्स यो सबै त्यसपछि वर्ड प्रोसेसिङमा कन्सेप्ट अफ वर्ड प्रोसेसिङ टाइप्स अफ वर्ड प्रोसेसिङ इन्ट्रोडक्सन टु वर्ड प्रोसेसिङ प्रोसेसर यो सबै हेर्न सक्नुहुन्छ तपाईँहरूले पढ्नु होला यो सबै ध्यानपूर्वक यदि तपाईँहरूले इक्जाम दिनु नै छ भने त्यस्तै इलेक्ट्रोनिक स्प्रिड सिट वर्कसिटबाट कन्सेप्ट अफ इलेक्ट्रोनिक स्प्रिड सिट टाइप्स अफ इलेक्ट्रोनिक स्प्रिड सिट त्यस्तै गरियो सबै हेर्न सक्नु दिएको छ त्यस्तै डाटाबेस सिस्टममा इन्ट्रोडक्सन टु डाटा डाटाबेस एन्ड डिबिएमएस सबैको अब तपाईँको सिलेबस बुकमा दिएको हुन्छ पढ्न सक्नुहुन्छ त्यस्तै प्रेजेन्टेसन सिस्टमको बारेमा इन्ट्रोडक्सन टु प्रेजेन्टेसन अप्लिकेसन त्यस्तै प्रियडिङ पिरियडिक प्लान अफ बागमती प्रोभिन्स लेटर टु इन्फर्मेसन एन्ड कम्युनिकेसन बागमती प्रदेश प्रदेशको स्पेसली दिएको छ त्यस्तै आठमा अङ्ग्रेजी नले अङ्ग्रेजीबाट के हुन्छ त भन्दाखेरि तपाईँको पार्ट अफ स्पिचमा नाउन प्रनाउन एडजेक्टिभ डिटरमाइनर भर्ब एड भब प्रिपोजिसन कन्जक्सन एन्ड इन्टरजेक्सन इन्टिफिडेटिभ एन्ड गेरन रिपोर्ट स्पिच एन्ड टेन्सको बारेमा सोधिनेछ त्यस्तै नेपालीमा तपाईँको वर्णव्यास पदसङ्गन्ति नाम सर्वनाम क्रियापद विश्लेषण काल वाच्य पदवर्ग अनुकरणात्मक शब्द लगायत यी अरू पनि पढेर तपाईँ हेर्न सक्नुहुन्छ त्यस्तै यसरी चाहिँ प्रथम चरणको इन्ड हुन्छ भने अब हेर्न सक्नुहुन्छ दोस्रो चाहिँ टाइपिङ स्किलमा कस्तो हुन्छ त भन्दाखेरि इङ्ग्लिस टाइपिङ स्किलमा जस्तै आठ भन्दा कम शुद्ध शब्द प्रति मिनट टाइप गर्नुभयो भने त्यसमा मार्क्स पाउँदैन तपाईँ रिजेक्ट नै हुनुभयो आठ वा सबभन्दा बढी आठ बढी र सोह्रभन्दा कम मार्क टाइप गर्नुभयो भने एक अङ्क पाउनुहुन्छ सोह्रदेखि चौबिस अङ्क एक मिनटमा टाइप गर्नु पर्यो भयो भने दुई ब अङ्क र सबभन्दा बढी चालिस वा सबभन्दा बढी टाइप गर्नुभयो भने पाँच अङ्क पाउनुहुन्छ त्यस्तै नेपाली टाइपिङमा नेपाली युनिकोडमा भन्दा कम टाइप गर्नुभयो भने जिरो त्यसपछि एघारदेखि तेह्र एक, एक मिनटमा यो प्रति मिनटको कुरो हुन्छ यसमा एघारदेखि तेह्र वर्ड चाहिँ वर्ड हुन्छ यसमा टाइप गर्नुभयो भने तिन मार्क्स त्यसपछि ते तेह्रदेखि पन्ध्र गर्नुभयो भने चार मार्क्स यसरी नै तपाईँहरूले पढेर बुझ्न सक्नुहुन्छ र पैँतिस वा सौभन्दा बढी करेक्ट वर्ड टाइप गर्नुभयो भने पन्ध्र मार्क्स पाउनुहुनेछ सो फर्मुला फर क्यालकुलेसन अफ करेक्ट यो चाहिँ कसरी चाहिँ तपाईँको क्याल्कुलेट गरिन्छ त्यो चाहिँ देखाएको छ जस्तै करेक्ट वर्ड पर मिनेटमा टोटल वर्ड्स टाइप माइनस रङ वर्ड जस्तै कतिवटा टाइप गर्ने त्यसमा रङ कति हुन्छ टेन फर नेपाली युनिकोड भनेको छ भने करेक्ट वर्ड्स टोटल वर्ड्स माइनस रङ वर्ड्स गरेर डिभाइड बाई टेन अनि यसमा डिभाइड बाई फाइभ गरेर कति मार्क्स आउँछ त्यो अनुसारमा दिइनेछ जस्तै अङ्ग्रेजी वा देवनागरी टाइपिङ स्किल टेस्टको लागि परीक्षामा दिएको टेक्स्टलाई आधार मानि टाइप गरी टेक्स्टसँग भिडाइ चेक गरिनेछ तत्पश्चात माथि उल्लेखित क्राइटेरिया बमजी अङ्क दिनेछ दिएको अङ्ग्रेजी अध्ययनगरी टेक्स्टमा उल्लेखित स्थान बम्माझिङ परीक्षार्थीहरूले आफ्नो टेक्स्टमा पङ्क्चुएसन टाइप नगरेको पाइएमा त्यसमा शब्द गणना गरिने छैन अब त्यही हो अब तपाईँले रङ टाइप गर्नुभयो भने मार्क्स काटिन्छ भनेर बुझाइएको छ अब यसमा जस्तै टोटल जस्तै तपाईँले पच्चिसवटा टाइप गर्नुभयो र त्यसमा पाँचवटा गलत टाइप गर्नुभयो भने त्यो माइनस गरेर अनि डिभाइड दस गरेर जति मार्क्स आउँछ त्यति मार्क्स दिइनेछ भनेर भनेको छ सो साथीहरू यसमा तपाईँहरूले के कन्फ्युजन भयो त्यो कमेन्ट गर्नुहोला र यस्तै अर्को नयाँ अपडेट आउँदा सबभन्दा पहिला सुन्नलाई हाम्रो च्यानल सब्सक्राइब गरी हामी सँगसँगै बस्नुहोला र अर्को कुनको चाहिँ तपाईँहरू सिलेबस चाहनुहुन्छ भिडियोमा कमेन्ट गर्नु होला र आजको लागि यति नै साथीहरू भिडियोलाई यहीँ इन गरौँ धन्यवाद